नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल भदौ 5 गते आइतबार, तदनुसार अगस्त 21 तारिक सन् 2022 नेपाल सम्बत 1142 गुल्लागा, सूर्य दक्षिणायन वर्षा ऋतु नलनाम संवत्सर भाद्र कृष्ण पक्षको आज दशमी तिथि, रोहिणी नक्षत्र हर्षण योग बब कर्ण आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5:37 रहेको छ भने सूर्यास्त साँझ 6:35 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृष राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप रहेको छ सेतो। आज कुनै पनि शुभ कार्य गर्ने क्रममा आज 10:00 11:00 समय उत्तम शुभ समय रहेको छ। अशुभ समय आज बेलुका 4:30 भने राहुकाल अशुभ समय रहनेछ। आजको लागि विभिन्न रूपमा नयाँ काम गर्नको लागि विशेष गरेर 10:00 11:00 राम्रो, अशुभ समय बेलुका रहेको छ 4:30 6:00। नयाँ काम गर्दा आज रातो कपडा लगाएर काम गर्नुभयो भने कार्य छिटो सिद्धि हुने दिन हो। आज राम्रो नक्षत्र रहेको छ, जुन नक्षत्रमा काम गरियो भने सफल हुने नक्षत्र रहेको छ। आज चारै दिशा यात्राको लागि पनि राम्रो उत्तम शुभ दिन देखिएको छ। राजको लागि विभिन्न रूपमा यात्राको लागि आज पूर्व दिशा जाँदा दाहिने चन्द्रमा शुभ मानिन्छ। दक्षिण गर्ने यात्राको लागि राम्रो साइत रहेको छ। आज नयाँ काम गर्दा पान खाएर काम गर्नुहोस् या घिउ खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्न नयाँ कपडा लगाउन भने आज निषेध गरेको दिन हो। आज भगवान सूर्यनारायणलाई अर्घ चढाउनुहोस्। रातो फुल राखेर तामाको पात्रमा जल राखेर रातो फुल रातो अक्षता रातो टिका राखेर भगवान सूर्यतिर फर्केर 3 ओम घृणी सूर्याय नमः यो मन्त्र स्मरण गर्दै जल अर्पण गर्नुभयो भने तपाईँको लागि विशेष स्वास्थ्य लाभ हुने, जागिरमा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। विशेष महत्त्वपूर्ण जानकारीहरू सर्वार्थ सिद्धियोग 6, 9, 12, 17, 19, 26 रहेको छ। गाडीहरू सवारी साधन किन्नको लागि 8, 9, 16, 17, 22, 23 उत्तम शुभ दिन रहेका छन्। दोकान खोल्ने शुभ मुहूर्त आज रहन गएको छ। भोलि 6 पनि छ, 9, 13, 22, 27 नयाँ पसल खोल्नको लागि राम्रा साइत रहेका छन्। अन्न प्राशन गराउनको लागि यो महिनामा 3 दिन रहेका छन्। 13, 16, 27 3 दिनमा अन्न प्राशन गर्नको लागि राम्रो दिन हो। अजा एकादशी 7 मङ्गलबारको दिनमा अजा एकादशी व्रत रहेको छ भने 8 बुधबारको दिन प्रदोष व्रत रहन गएको छ। 10 शुक्रबार दर्श श्राद्ध निसी बार्ने र औँसीको श्राद्ध 10 रहेको छ। 11 अर्को शनिबारको दिनमा कुशी औँसी, गोकर्ण स्नान र बुवाको मुख हेर्ने महत्त्वपूर्ण दिन र मोती जयन्ती रहन गएको छ 11 शनिबारको दिन। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सूर्यास्त भएपछि कपाल काट्नु हुँदैन। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि ग्रहगोचर राम्रो देखिएको छ। आज उद्योग व्यापार व्यवसायबाट मनज्ञ आय आर्जन होला। मन प्रसन्न हुने खालको दिन छ भने तपाईँले गर्दै आएको कामबाट राम्रो प्रतिफल आउने सफल दिन देखिएको छ। वृष राशि तपाईँको पनि राम्रो दिन हो, पराक्रम बढेर आउला। साथीभाइको सहयोग मिल्नेछ भने आर्थिक क्षेत्रमा राम्रो तरक्की होला। माया प्रेममा अझै नजिक हुने र खुसियाली साटासाट गर्ने शुभ दिन देखिएको छ। मिथुन राशि समय आजको दिन तपाईँको लागि अलिकति स्वास्थ्यप्रति सजगता अपनाउनु होला। सानो तिनो समस्याले तपाईँलाई पिरोल्न सक्छ, ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि समय निकै राम्रो छ, तपाईँलाई आज भाग्यले साथ देला। जस्तो सुकेकामा पनि तपाईँको दिन आज फलिफाप हुने राम्रो सफल दिनको रूपमा ग्रह देखिएका छन्। सिंह राशि समय ग्रहगोचर तपाईँको नि राम्रै दिन हो, तपाईँलाई आज भाग्यले साथ दिएकै छ र अगत दिने पनि छ। ठुला ठुला महत्त्वपूर्ण काम भन्ने, आत्मीयजनसँग भेटघाट हुने भने यस्तो शुभ दिन रहेको छ। कन्या राशि समय मध्यम रूपमा गुज्रिएको छ, सावधानीपूर्वक गरिएका काममा राम्रो तरक्की उन्नति प्रगति हुने ग्रह स्थिति देखिन्छ। तुला राशि समय ग्रह गोचर आजको लागि भने त्यति राम्रो छैन, कार्यमा अलिकति केही अप्ठ्यारो पर्न सक्छ। तपाईँले जति नै राम्रो गर्दा पनि कसैले तपाईँप्रति छलकपट गर्न बेर लाग्दैन, ध्यान दिएर काम गर्नलाई सतर्कता अपनाउनु पर्ने समय चलेको छ। वृश्चिक राशि समय निकै फलदायी राम्रो छ, आर्थिक र भावनात्मक कार्यमा निकै राम्रो तरक्की होला, मित्रहरू बढ्दै जालन र आँटेका कामहरू पुरा हुनेछ। धनु राशि समय यहाँको लागि राम्रै दिन हो, तपाईँलाई आज शरीरमा फुर्ती
उमङ्ग उत्साह जागेर होला र मनले चिताएका काम पुरा हुने खालको समय चलिरहेको छ। मकर राशि, समय यहाँको लागि मध्यम रूपमा देखिएको छ। तपाईँको मेहनत र परिश्रमबाट सफलता हात पर्ने आजको दैनिक ग्रह गोचर देखिएको छ। कुम्भ राशि, समय आजको दिन तपाईँको लागि भने काम बन्न बन्न लाग्ने, बिचमा अवरोध आउने, कसै कसैको माल सामान हराउने, कसैलाई कसैले धोका दिने पनि बेर नलाग्ने समय छ र ग्रह गोचर मध्यम भएको हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मीन राशि, समय तपाईँको लागि निकै राम्रो छ। माया प्रेमको गाँठो कसिलो भएर जाला। समयले आज तपाईँलाई साथ दिइरहेको छ। चारैतिरबाट भनी यस्तो मङ्गलमय शुभ दिन देखिएको छ। अवस्था आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 6 गते सोमबारको दिन, भोलि एकादशी तिथि, दिनभरि र रातभरि रहेको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस् भन्दै भगवानको वन्दनाका साथमा बिदा हुन्छु। ओ मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरी।